यो इलेक्ट्रिक फ्यान हिटर हो 2000 वाटको एभ्रिडे कम्पनीको। यहाँ हेर्न सक्नुहुन्छ अगाडिबाट यहाँबाट हावा फाल्ने हो र साइडमा हुन्छ दुईतिर हावा तान्ने। यो हावा तान्ने ठाउँ भयो। यसको चाहिँ फ्यान मोटर बिग्रेको थियो। यहाँ माथि मैले हाल्दैछु हेर्न सक्नुहुन्छ यो फ्यान हो, यो बिग्रेको थियो र यो टेम्परेचर कन्ट्रोलर भयो र यता चाहिँ लो मिडियम हाई गर्नलाई सेलेक्टर स्विच दिएको छ र यसलाई फ्यान मात्रै पनि चलाउन सकिन्छ। यही अफ बटन पनि दिएको रहेछ र उठाउनलाई चाहिँ बिचमा यसको ह्यान्डल पनि दिएको रहेछ। यहाँ यता पछाडि हेर्न सक्नुहुन्छ यसको मेनुअल 230 भोल्टेजमा चल्ने हो र 2000 वाटको हिटर छ।